नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ AutoCAD को पेज लेआउट कसरी गर्ने र भ्यूपोर्टमा चाहिँ कसरी चल्ने त्यसको बारेमा चाहिँ भन्न गइरहेको छु। कृपया राम्रो लागेमा चाहिँ लाइक, शेयर र सब्स्क्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। सबभन्दा पहिला त अब तपाईले भ्यूपोर्टलाई चाहिँ अब कसरी चल्ने त्यसको बारेमा चाहिँ केही चीज नयाँ सिकौं। त्यसको लागि सबभन्दा पहिला लेआउटमा जानुस् र लेआउटमा गइसकेपछि यही गएर राइट क्लिक गर्नु होला। त्यसपछि पेज सेटअप म्यानेजरमा जानुस्। त्यसपछि मोडिफाईमा गइसकेपछि अब पेपर साइज तपाईले अब प्रिन्ट कुन साइजमा गर्नुहुन्छ त A0 मा गर्नुहुन्छ कि A1 मा A2 A3 कुनमा गर्नुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नु होला। अब जस्ट इन केस मैले चाहिँ अहिले A3 मा मेरो ड्राइङ प्रिन्ट गर्न लागेको छु भने A3 सिलेक्ट गरे मैले र वेयर टु प्लट लेआउट यो प्लट अफसेट यसलाई केही नचल्नु होला र तपाईले अब यदि अब केमा प्रिन्ट गर्नुहुन्छ यदि तपाई चाहिँ अब ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट गर्नुहुन्छ भने चाहिँ मोनोक्रोममै गर्नुस् र अरु चीजलाई चाहिँ केही नचलिकन स्केल छ जुन स्केललाई चाहिँ 1:1 मा राखिदिनु होला पहिला र तपाई ल्यान्डस्केपमा गर्ने कि पोर्ट्रेटमा गर्ने त्यसलाई सिलेक्ट गरेर ओके गरिदिनुस् र यसलाई क्लोज गरिदिनुस्। यति गरिसकेपछि चाहिँ हाम्रो A3 को चाहिँ पेपर बन्यो। यहाँ यो पेपर बनिसकेपछि हाम्रो अर्को मेन चीज भनेको चाहिँ भ्यूपोर्ट कसरी बनाउने त। भ्यूपोर्ट बनाउने हाम्रो सबभन्दा फर्स्ट स्टेप भनेको MV हो। त्यही भएर तपाईले चाहिँ पहिला MV चाहिँ टाइप गर्नु होला। MV टाइप गरेर स्पेस थिच्दिनुस् र एउटा भ्यूपोर्ट चाहिँ बनाउनु होला। सपोज मैले चाहिँ अहिले MV गरेर एउटा चाहिँ भ्यूपोर्ट चाहिँ बनाएँ। भ्यूपोर्ट बनिसकेपछि अहिले हामी देख्न सक्छौं यदि हामीले चाहिँ माउसलाई स्क्रोल गर्यौं भने यो पुरै चलिरहेको छ। त्यही भएर अब हामीले भित्रको चाहिँ ड्राइङलाई मात्र जुम गर्नु पर्यो अथवा हेर्नु पर्यो भने MS इन्टर गर्नुस्। त्यसपछि यसले चाहिँ हामीलाई भित्रको चाहिँ एक्सेस दिन्छ। भित्रको यसरी एक्सेस दियो। दिइसकेपछि अब सपोज इन केस मैले यो ड्राइङलाई चाहिँ मैले यो एउटा भ्यूपोर्टमा राख्नु छ भने म के गर्छु भनेपछि Z इन्टर गर्छु र Z इन्टर गरिसकेपछि यहाँ हामी देख्न सक्छौं अल सेन्टर डायनामिक एक्सटेन्ड प्रिभियस स्केल विन्डोज अब्जेक्ट र मैले चाहिँ अहिलेलाई अब्जेक्ट भनेर स्पेस गरेर सिलेक्ट अब्जेक्ट भनेको छ। मैले चाहिँ यसरी अब्जेक्टलाई सिलेक्ट गरेर इन्टर गरे भने ठ्याक्क मेरो यो अब्जेक्ट चाहिँ ठ्याक्क अटाउने गरी चाहिँ मेरो भ्यूपोर्टमा चाहिँ आउँछ। यो आइसकेपछि अब मलाई यो भ्यूपोर्टबाट बाहिर निस्किनु पर्यो भने चाहिँ के गर्ने भनेपछि एस्केप गर्नुस् र PS इन्टर गर्नुस्। PS इन्टर गरिसकेपछि तपाई यो भ्यूपोर्टबाट बाहिर आउन सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईले अब यो भ्यूपोर्ट चाहिँ चल्नु परेन अब यो यसमा काम गर्नु पर्यो। अब जस्ट इन केस यहाँ क्लिक भयो भने यसको स्केलिङहरु यताउति बिग्रिने डर भयो भने चाहिँ डर कहिलेकाहीँ हुन सक्छ। त्यही भएर चाहिँ हामीले यो भ्यूपोर्टलाई चाहिँ लक गर्दियो भने चाहिँ त्यस्तो प्रब्लम नआउन सक्छ। त्यही भएर लक गर्नको लागि के गर्नुपर्छ भनेपछि पहिला MO इन्टर गरिसकेपछि यो भ्यूपोर्टलाई चाहिँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि हामी देख्न सक्छौं डिस्प्ले लक्ड यहाँ मिसलेनियसमा डिस्प्ले लक्ड त्यहाँ गएर यस गर्नुभयो भने चाहिँ अब तपाईको चाहिँ यो भ्यूपोर्ट लक भयो। अब यति गरिसकेपछि चाहिँ अब हामी चाहिँ यो भ्यूपोर्टलाई चाहिँ स्केल कसरी गर्ने त त्यसको बारेमा पनि हामी केही चीज चाहिँ आज सिकौं। मैले यसलाई चाहिँ एकछिन क्लोज गर्दिए। फेरि मैले AutoCAD ड्राइङ खोले। AutoCAD ड्राइङ मेरो ओपन भइसकेपछि म फेरि एउटा नयाँ भ्यूपोर्ट बनाउन गइरहेको छु। नयाँ भ्यूपोर्ट बनाउनको लागि तपाई लेआउटमा जानुस्। त्यसपछि यहाँ राइट क्लिक गरेर फेरि पेज सेटअप म्यानेजर मोडिफाई अघिकै प्रोसेस रिपिट गर्नु होला। यति गरिसकेपछि अब तपाईले MV गर्नुस् र यो पोइन्ट देखि मैले यो पोइन्टसम्म सिलेक्ट गरे।
सेलेक्ट गरिसकेपछि अब एमएस इन्टर गर्नु होला र अब तपाईले बनाउनु भएको कुनै एउटा आर्किटेक्चरल ड्राइङ छ भने यसलाई चाहिँ मैले यहाँ ठ्याक्क A3 मा मिलाएर राख्नु पर्यो भने अब चाहिँ मैले यो सेलेक्ट गरे र जेट इन्टर अब्जेक्ट गर्छु र उसले सेलेक्ट अब्जेक्ट भनेको छ इन्टर गरिदिन्छु। यति गरिसकेपछि मेरो ठ्याक्क यसमा आयो। अब यसलाई चाहिँ मैले स्केलिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो सबै आर्किटेक्चर ड्राइङ चाहिँ 1:8 स्केलमा बनाएको छु लोकेसन प्लान बाहेक। त्यही भएर म अब के गर्छु भनेपछि यसलाई स्केलिङको लागि सबभन्दा पहिला अघि गरेको जस्तै एमओ इन्टर गर्नुस्। एमओ इन्टर गरिसकेपछि तपाईले बनाउनु भएको अघिको भ्यू पोर्टमा चाहिँ गएर क्लिक गरिदिनु होला। म अब पहिला बाहिर आउँछु त्यसको लागि पीएस पहिला तपाई बाहिर आउनु पर्ने हुन्छ त्यो एमओ कमान्ड युज गर्नको लागि। बाहिर आइसकेपछि अब एमओ कमान्ड युज गर्न त्यसपछि एमओ थिचिसकेपछि यो पपअप हुन्छ। त्यसमा चाहिँ तपाईले अघि बनाएको भ्यू पोर्ट चाहिँ सेलेक्ट गर्नु होला र भ्यू पोर्ट सेलेक्ट गरिसकेपछि यो स्ट्यान्डर्ड स्केल छ यसमा कस्टम छ। अब मलाई 1:8 चाहियो भने मैले 1:8 गर्छु। अब चाहिँ मेरो ड्राइङ चाहिँ सबै 1:8 स्केलमा चाहिँ कन्भर्ट भइसक्यो र मैले डिस्प्ले लक्ड स्क्रिन गरेर यस गर्दिए। अब चाहिँ मेरो ड्राइङ चाहिँ सबै 1:8 स्केलमा छ। अब तपाईले चाहिँ यो 1:8 स्केलमा भइसकेपछि यसलाई तपाईले जतिखेर पनि गएर प्रिन्ट गर्न सक्नुभयो 1:8 स्केलमा। यो भइसकेपछि अब हामीले एउटा कुरा के विचार गर्नुपर्छ भनेपछि यो त हाम्रो आर्किटेक्चरल ड्राइङ भयो, तर कहिलेकाहीँ चाहिँ अब हाम्रो स्ट्रक्चरल ड्राइङ चाहिँ कुनै चाहिँ हाम्रो कतिमा भइरहेको हुन्छ, कुनै चाहिँ कतिमा भइरहेको हुन्छ। त्यही भएर म तपाईलाई यहाँ देखाउन चाहन्छु। सपोज मसँग यो बीमको ड्राइङ छ भने मेरो यो चाहिँ स्केल चाहिँ 1:4 मा छ। मेरो यो ड्राइङको स्केल पनि 1:4 मा छ र यो ड्राइङको स्केल पनि 1:4 मा छ। त्यस्तै गरी मेरो अरु ड्राइङ स्केल चाहिँ 1:1 छ, 1:1 छ। यो चाहिँ अब हामीले एउटैमा गर्नु पर्यो भने चाहिँ सपोज तपाईले अब 1:4 को मात्र एउटा स्केल चाहिँ देखाउनु पर्यो भने तपाई के गर्नुहुन्छ त? त्यसको लागि अहिलेको जस्तै लेआउटमा जानुस्। लेआउटमा गइसकेपछि एउटा भ्यू पोर्ट बनाएर तपाईले सपोज यहाँ चाहिँ अब 1:4 स्केलको चाहिँ एउटा बीम राख्नु पर्यो भने एउटा भ्यू पोर्ट बनाउनुस् र एमएस इन्टर गर्नुस्। एमएस इन्टर स्पेस गरिसकेपछि तपाईको अहिलेको लागि चाहिँ अब सपोज यही मेरो स्ल्याब चाहिँ 1:4 को स्केलमा छ भने मैले स्ल्याबलाई सेलेक्ट गर्छु। मैले स्ल्याबलाई सेलेक्ट गरिसकेपछि अब यसको स्केल चाहिँ म 1:4 कसरी दिन्छु त भनेपछि यहाँ म गरे पहिला पीएस जानु पर्यो। पीएस इन्टर यहाँ म गर्छु। यहाँ म गरिसकेपछि यो भ्यू पोर्टलाई सेलेक्ट गर्छु। म सेलेक्ट गरिसकेपछि स्ट्यान्डर्ड स्केललाई म 1:4 मा राखिदिन्छु। 1:4 गरिसकेपछि अब तपाईले जुम टुल युज गर्नु पाउनु भएन। अब प्यान मात्र युज गरेर तपाईले चाहिँ आफ्नो यसरी मिलाउन सक्नुभयो। र यो भ्यू पोर्टको पनि साइज अलिकति यसरी घटाइदिनु भए पनि केही फरक पर्दैन। त्यस्तै गरी अब तपाईले अर्को यहाँ 1:4 अब यो 4 छ। अब 1:2 स्केलको चाहियो भने तपाई फेरि एउटा भ्यू पोर्ट बनाएर अब जस्ट इन केस मेरो यो
यो चाहिँ 1:2 को स्केलमा छ भने मैले यसलाई सिमिलरली अहिलेको जस्तै गरेर PS गर्छु। PS गरिसकेपछि स्केललाई 1:2 मा गरेँ र यसलाई एमएस गरेर प्यान गरेर ठ्याक्क सुइटेबल यसमा राखिसकेपछि PS गरिदिन्छु। त्यो अघि जसरी सुइटेबल स्केलमा राखिसक्नु भएपछि तपाईँ PS इन्टर गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको यो भ्यूपोर्ट ड्रइङ चाहिँ स्केलमा आउँछ। यसरी नै अब तपाईँले चाहिँ प्रत्येक ड्रइङको चाहिँ स्केलिङ चाहिँ यसरी नै गर्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला र केही चिज नयाँ सिक्नुभयो होला। कृपया लाइक शेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। एनिवे गाइस, थ्याङ्क्स फर वाचिङ।